दानी भयो तपाईँ उद्धारकर्ताले दानी भयो उहाँले उजुरी दिएर यहाँनिर मेन पावरको फाइल लक गरेर राखेपछि हामीले उद्धार गर्न परेन सर दानी दानी होइन सर यसलाई समाजसेवा भन्छ सर दानी भन्दैन समाजसेवा दानी उहाँलाई समाजसेवामा पर्नुभयो उहाँलाई उद्धार गरिपाऊ भनेर उहाँले विभागमा निवेदन दिनुभयो विभागले उहाँलाई उद्धार गर्नुहोस् भनेर आदेश दिएपछि मेन पावरले त गर्नु भएन मैले हजुरलाई बुझेँ मैले हजुरलाई दुईवटा जिज्ञासा राख्न खोजेको तपाईँले 2 लाख रुपियाँ लिनुभयो मजाले पाउनु मिडिया राख्नु भएको छ होइन त्यही त मिडियाको पसलको काम पनि यहाँ थियो हजुर त्यहाँ साउदी गए त मैले पसलको काम दिएन रम्बल गाडीमा काममा पठाइदियो 4 महिना त्यहाँ बसेन सेलेरी दिइरहेको थियो न खाना दिइरहेको थियो यता मेन पावरबाट लेकिन खानाको पैसा पठायो सर 3 महिना मेन पावरबाट खानाको पैसा पठायो त हामी खाइरहेको थियौँ ठिकै छ अरू धेरै लामो कुरा केही गर्नु परेन अहिले तपाईँको समस्या चाहिँ भन्नु तपाईँ विदेश जानुभएको थियो अनि तपाईँलाई गाह्रो भयो मेन पावरलाई भन्न लगाउनु भयो अनि उहाँलाई तपाईँ फर्केर आउनुभयो उहाँले नै सहयोग गरेर फर्केर आउनुभयो अब तपाईँको आज उहाँसँगको माग चाहिँ के हो मेरो त्यही छ सर मेरो लगानी जति लाग्यो कति पैसा तिरेर जानुभएको थियो मैले 2 लाख रुपियाँ दिएको थियो सर अनि कति फिर्ता लिनुभयो फिर्ता युक्त पनि दिएको छ होइन उहाँको समस्या पऱ्यो तपाईँले फिर्ताइदिनु भयो तपाईँले अघि के भन्नुभयो भने विदेशबाट भिसाको लागि पैसा तिरेर त्यो गरेर त्यो गरेर ल्यायो भने तपाईँ आफैले भन्नुभयो अनि त्यसको मतलब तपाईँले खर्च गरेर ल्यायो भने तपाईँले खर्च लिनुभयो त्यसको कुरा मैले त्यसमा गुनासो गरिनँ तपाईँले के भन्नुभयो भने तपाईँले कम्पनीमा आएर पैसा बुझा होइन कुनै एजेन्टलाई दिएको त्यो एजेन्ट लिएर उहाँको भनाइ हो तपाईँको तपाईँले भनेको कुरा गर्दा तपाईँले जे बोल्नु भयो त्यही सापट ल्यायो अनि तपाईँले चाहिँ कोकलाई पैसा दियो एजेन्टलाई पैसा दियो त्यो मान्छेले लिएर आऊ भन्दा भाइले लिएर आएन कम्पनीमा आऊ भन्दा भाइ आएन हामीले उतार गरेर ल्यायौँ भनेर धेरै बुझ्ने परेपछि यदि तपाईँले पैसै लिनुभएको थिएन यदि तपाईँले सुन्ने लागत चाहिँ पठाउनु भएको थियो काम गर्दै केही पनि उहाँको कसै सम्झिनु भएको थिएन उहाँलाई उतार गर्ने समाजसेवा बानी भएन एउटा कुरा हजुरले कुन भर्सनमा भन्नुभयो मैले हामीलाई यहाँ पत्र काटेर उहाँले तपाईँले विवाह दिए है त पत्र काटेर विभागले यति दिनभित्र चाहिँ उद्धार गर्नु भनेपछि हामीले गर्ने कि नगर्ने अनि तपाईँलाई केही बेनिफिट नभएर किन उद्धार गर्नुहुन्छ र भने फेरि तपाईँहरू त्यही कुरामा आउनुहुन्छ कि उहाँलाई उद्धार नगरिदिएको भए अहिले के हुन्थ्यो हाम्रो हालत ल भन्नुहोस् त उहाँको ससुराले दिनरात फोन गरिरहेको सुत्न नदिकन राति समेत तपाईँ मेनपारबाट गएर दुःख पाएपछि उद्धार कसले गर्छ हो त फेरि किन चाहिँ तपाईँले भन्दा किन उद्धार गरेको भन्नुहुन्छ तपाईँले किन नगरेको भन्नुहुन्छ तपाईँहरूको भर्सन बाँच्यो नि त किन भनेको छ पैसा चाहिँ कसले उठायो उठायो त उसलाई थाहा छ नि त उसलाई थाहा छ नि त भाइले कसलाई पैसा दियो त्यो मान्छे झिकाउँदै फोन गरेर उसले त सक्दैन तपाईँले ऊ सक्दैन भने ऊ को मार्फत चाहिँ हामीलाई थाहा कसरी थाहा हुन्छ तपाईँको मेन पावरमा उता आयो इन्टरभ्यूमा आयो सेलेक्ट मार्फत आयो हामीले पठाइदिउँ उसले कोसँग कारोबार गर्यो के गर्यो त मेरो अफिसमा कुनै मान्छे आउनु पर्यो भने मसँग सम्पर्क गरेर मात्रै आउन सक्छ नि त हामीले पूर्वस्वीकृति दिएपछि विज्ञापन गर्छौँ विज्ञापन गरिसकेपछि छनौट हुन्छ छनौट गर्दाखेरि सबैले अधिकार त्यही मार्फत हामीले दियौँ अब उहाँ अर्को व्यक्तिसँग कनेक्सन गरेर आउँछ भने त्यो त हाम्रो कुरा होइन ऊ जान्नु पर्यो नि त त्यो त उसले के आधारमा पैसा दियो कसरी दियो ऊ जान्नु परेन तपाईँले जस्तो भन्ने भयो भने उसलाई फ्रीमा त पठाएको त होइन होला तपाईँले हामीले पठाएको छैन आधार चाहियो नि त उसले हामीलाई पैसा दिएको अफिसलाई उसलाई पठाएको मान्छे एजेन्ट त तपाईँले चिन्नुहुन्छ होला उसलाई पक्कै पनि तपाईँले फ्रीमा त पठाउनु भयो होइन उसलाई पठाउनु नपठाएको भए ऊ गएर अहिले उधार भएर आउँथ्यो त फ्रीमा पठाउनु भयो तपाईँले फ्रीमै पठाएको हाम्रो अफिसमा लिने पैसा रेकर्ड छैन हामीले तपाईँले पनि मनमा थाहा छ पठाउँदैन भनेर हामी नेपालीहरूलाई श्रममन्त्रीजी यहीँनिर हुनुहुन्छ विभागका अधिकारी यहीँनिर हुन्छ नेपालबाट कोही पनि फ्रीमा जाँदैन म पनि भन्न सक्छु हामीले यहाँसम्म नेपालमा आउने जाने खर्च पनि तिरेन हेर भाइ होइन तपाईँ मिडिया भएर अहिले यो प्रत्यक्ष राखेर वाह कमाउनको लागि
वैदेशिक रोजगार एन बमोजिम होइन हामी सरकारको नीति नियममा रहेर चलेका छौँ त्यो तपाईँहरू वाहवाही कमाउनको लागि भाइरल हुनको लागि ठुलो कुरा नगरौँ होइन हामी नीति नियममा चलेका छौँ हाम्रो खिच्ने कुरा हो यो विभागले आदेश दिएपछि हामीले गर्नुपर्ने हाम्रो कर्तव्य हुन्छ हामी विभागको नीति नियम अनुसार हामी चलेका छौँ त्यो बाहेक अरू तपाईँहरूले या गरेर वाहवाही गरेर आरोप प्रत्यारोप गरेर के हुने होला आरोप प्रत्यारोप गरेको होइन भोलिको दिनमा कुनै मान्छे यो मैले सूचना विभागको कार्ड लिएर रिपोर्टिङ गर्दैछु भाइले चाहिँ भाइको समस्या सल्भ गर्नको लागि भाइले जो मार्फत कन्ट्याक्ट गरेर आएको थियो त्यो मार्फत भाइले 2 लाख रुपियाँ तिरेछ भने त्यो व्यक्तिलाई समाएर कारवाही गरेर 2 लाख रुपियाँ दिलाउने काम दोषकै तर त्यो व्यक्तिसँग हामीलाई सम्पर्क गराइदेऊ अहिले पनि भन्छु भाइ अफिसमा गएर यो कुरा मिलाउने हो होइन पहिलेदेखि भाइलाई त्यही भनेको उद्धार भएर आइसकेपछि भाइ अफिसमा आउनु तिम्रो केही कुराहरू छ भने मिलाउने कुराहरू छ भने अफिसमा मिलाउने हो त्यसपछि यो उजुरीको फर्फाको विषयमा विभागमा जाने हो भनेर भाइसँग कुरा भयो अब भाइ अब यता आउनुभयो सम्पर्क विहीन भएर होइन अब तपाईँको ससुरा जसले उजुरी दिएको थियो उहाँले सुझाव गरेर बस्नुभयो होइन त्यो भएर अब पहिलो कुरा चाहिँ तपाईँले को मार्फत कसरी पैसा दिनुभएको थियो त्यो व्यक्तिलाई झिकाउनु पर्यो होइन भनेदेखि तपाईँले सम्पर्क दिनुहोस् ठेगाना दिनुहोस् हामी उसलाई उठाएर पनि कसरी हुन्छ कानुनी कारवाहीमा ल्याएर तपाईँ मिलाउने काम पक्षमा बोल्ने होइन हजुर अभिभावक अनि त्यसकै लागि त म तपाईँलाई बोलाएर त्यही कारण अब यो घेरेपछि त के हो त भन्दाखेरि त्यही त यो त अनावश्यक टचर भयो सबै मान्छे त मसँग नि छ यो त व्यवसायलाई पनि सुन्नुहोस् सुन्नुहोस् एकछिन भन्नु निरुत्साहित गर्ने एउटा काम हो नि त त्यो तपाईँको बुझाइ एकछिन उहाँले त उहाँलाई तपाईँ कम्पनीसम्म ल्याइदिन त कसैले सहयोग तिमी आफैले उहाँ कम्पनी देखेको हो एजेन्टले तिमीलाई तपाईँहरू चिन्नुहुन्न जुन मैले सरलाई एउटा मेरो अनुरोध थिएँ सर म कमसेकम सरले यति भनिदिनु भनेको तपाईँलाई कोही व्यक्ति तपाईँ कार्यालयसम्म कसैले ल्याइदिन्छ भने त्यो मान्छेलाई तपाईँहरूले चिन्नुहुन्न भनेर अनि तपाईँले कसरी भन्नु हामी केही बुझ्दैन होइन सर एउटा कुरा भन्नु वैदेशिक रोजगार अनुसार हामीले पूर्व शिक्षा विज्ञापनको छनौटको लागि आउनुहुन्छ होइन सुन्नु न छनौटको लागि आउनुहुन्छ आएपछि छनौट दिएर सेलेक्सन भएपछि हामी मेडिकल गराउँछौँ मेडिकल भइसकेपछि ढिला लाग्छ अनि उहाँहरूलाई पठाउनु अब त्यो मार्फत अब कसरी आयो कुन मार्फत आयो कसरी कन्ट्याक्ट भयो त्यो त सबै डिटेल्स त हामीले हेर्न सक्दैनौँ हामी के हुन्छ एकजना एउटा सेलेक्सन भयो उहाँलाई मेडिकल गराइन्छ पठाइदिन्छ त्यही अनुसारलाई ल्याउने मान्छेको नाम नम्बर अनि तिमीलाई कम्पनी उहाँकोसम्म पुर्याउने मान्छेको नाम नम्बर त तिमीलाई थाहा छ नि त अनि अधिकारीको नम्बर छ हौ त्यो व्यक्तिलाई फोन गरेर सम्झाउनु थियो अनि अफिसमा ल्याउँ कि उहाँ भाइको समस्या हामी सल्भ गरिदिन्छ भनिसकेको छौँ समस्या सल्भ मैले त्यही भयो मेरो ससुरा पनि एकचोटि त्यहाँ गएर सोध्नु त्यो भनिरहेछ तब मेन पावर फेरि जाने सम्झौता थिएन के काम गर्ने आफूले गल्ती गर्ने अनि यो तलास गर्ने त भएन नि त भाइ सम्झौताहरू छ उतापट्टि सम्झौताहरू गराएर पठाएछ उसँग सबै एग्रिमेन्ट गरेर पठाएछ त यो काम हो यो चाहिँ यस्तो गरेर मिल्दैन मन्त्रीज्यू पनि सर एकैछिन है एउटा कुरा मैले भनिहालेँ जस्तै कुनै मेन पावरमा चाहिँ यो मान्छेहरू आउँछ भने यिनी को मार्फत आयो भन्ने चाहिँ त्यो राख्नु मिल्दैन यो चाहिँ